नमस्कार, हन्याङ्गासेयो साथीहरू, स्वागत छ तपाईँहरूलाई सबैको टिप्स एन्ड ट्रिक्स युट्युब च्यानलमा। साथीहरू, धेरै पछि है, सायद 5-6 महिना पछि म फेरि भिडियोलाई कन्टिन्यू गर्नको लागि आएको छु। अबदेखि भिडियो जुन हाम्रो पहिला एडभान्स ग्रामर चाहिँ कन्टिन्यू गर्ने क्रममा हामी रोकेका थियौँ, अब एडभान्स ग्रामरले पनि हामी कन्टिन्यू गर्छौँ। र साथै अब चाहिँ डे वान डे टू गर्दै जेरो लेभलबाट चाहिँ मैले भिडियो राख्ने चाहिँ अब कोसिस गरेको छु। भिडियो आएन भनेर धेरैबाट विभिन्न माध्यमद्वारा मलाई म्यासेज चाहिँ आथ्यौँ होइन। अब नेपालमा हुँदा चाहिँ म दिनको दिन नै हाल्थ्यौँ भिडियो होइन, अलिकति टाइम हुँदा। तर जब कोरिया आएँ, यता आइसकेपछि एउटा टाइम, एउटा चाहिने सामग्रीहरू अलिक जुटाउन पनि अलिकति टाइम लियो र टाइम मिलाउन गाह्रो भयो क्या यता आएपछि। त्यो कारणले भिडियो चाहिँ नआएको हाम्रो। अब चाहिँ म भिडियो चाहिँ कन्टिन्यू दिनको दिन नसकेला तर हप्तामा 2-3-4 गरी चाहिँ भिडियोहरू राख्दै जानेछु। त्यसैले तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा जोडिनु होला है। हाम्रो युट्युब च्यानलको बारेमा भन्नुपर्दा, हाम्रो सब्सक्राइबर अहिले 35,200 सब्सक्राइबर माथि पुगेको छ। हाम्रो युट्युब च्यानलमा 192 भिडियो छ, जसमा तपाईँको जेरो लेभलबाट भिडियोहरू रहेको छ होइन। जेरो लेभलबाट भिडियो च्याप्टर 60 च्याप्टरको सबै मिनिङहरू रहेको र ग्रामरहरू नम्बरहरू सबै रहेको छ है। तर अब चाहिँ म फेरि जेरो लेभलबाटै चाहिँ तपाईँको यो डे वान डे टू गर्दै राख्नेछु र तपाईँको रिक्वेस्ट अनुसार, तपाईँले गरे कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु र हाम्रो एडभान्स ग्रामरलाई पनि हामी कन्टिन्यू गर्नेछौँ। अब मैले चाहिँ तपाईँहरूलाई यसमा चाहिँ अब यो डे वान भिडियोबाट टू गर्दै लग्ने छौँ होइन। हामी जसमा चाहिँ डे वान डे टू गर्दै जेरो लेभलका जुन अल्फाबेटका कुरा पढ्नेछौँ, अल्फाबेट पढिसकेपछि ती अक्षरहरूलाई जोड्ने तरिका, पढ्ने तरिका पढ्नेछौँ। त्यसपछि हामी अक्षर वाक्य बनाउने एउटा सामान्य कुरा सिक्छौँ र त्यसपछि हामी सामान्य बेसिक ग्रामरहरूलाई अगाडि बढाउँछौँ है। यसरी हामी बेसिक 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 गर्दै हामी एडभान्ससम्म जानेछौँ है, डे वान डे टू गर्दै राख्नेछौँ। अब आजको यो भिडियो चाहिँ हाम्रो अल्फाबेट अर्थात् कोरियन अक्षर वर्णहरूको रहेको छ है। ल अब सुरु गरौँ है साथीहरू। कोरियन भाषा हामी इपिएस पास गर्नको लागि पढ्दैछौँ यो भिडियो है। भाषा सिक्नलाई भन्दा पनि इपिएस कसरी पास गर्ने त्यो तरिकाले र एउटा पढाउने मान्छेको तर्फबाट नभएर हामी एउटा पढ्ने मान्छेको तर्फबाट चाहिँ म भिडियोमा सिकाउने कोसिस गर्नेछु तपाईँहरूलाई है। कोरियन भाषा, कोरियन भाषा के हो, के कसो हो, यतातिर नजाउँ। कोरियन भाषामा रहेका अक्षरहरूलाई कसरी पढ्न सकिन्छ अथवा कसरी बुझ्न सकिन्छ त्यो हिसाबले पढ्ने हो। कोरियन भाषामा हामीले पढ्नुपर्ने कुरा चाहिँ अब सिधै अक्षर हो अर्थात् कोरियन भाषाको वर्णमाला हो होइन, केलाई के भनेर पढ्ने भन्ने कुरा चाहिँ पढ्ने हो हामीले। र त्योभन्दा अगाडि तपाईँहरूले म अलिकति कुरा है, यो वर्ण भनेको चाहिँ, वर्ण भनेको चाहिँ हामी अल्फाबेट भन्छौँ है, विशेष गरी वर्ण अर्थात् अल्फाबेट भन्छौँ यसलाई, अल्फाबेट भन्छौँ हामी जुन इङ्ग्लिसमा चाहिँ है। हामी जुन अक्षर भन्छौँ नि विशेष गरी, हो त्यही हो अक्षर। यो चाहिँ खासमा अक्षरको सबैभन्दा सानो एकाइ हो क्या है। वर्ण चाहिँ तपाईँको अक्षरहरूको सबैभन्दा सानो एकाइले चाहिँ वर्ण भन्छ। अब भाषाको सबैभन्दा सानो एकाइ वर्ण हो भनेर लेखिएको छु मैले, हो अक्षरको पनि सबैभन्दा सानो एकाइले चाहिँ हामी वर्ण भन्छौँ। ती वर्ण चाहिँ हामी, वर्ण भनेको हाम्रो नेपालीमा क ख ग ग हुन्छ नि त्यही हो, त्यसलाई व्यञ्जन वर्ण भनिन्छ र अर्को हाम्रो अ आ इ छन् त्यसलाई हामी स्वर वर्ण भनिन्छ, हो त्यही वर्णको बारेमा पढ्छौँ, त्यही हो अल्फाबेट है। र त्यसपछि अक्षरको कुरा छ है, अक्षर हामी त्यही वर्णमाला अथवा त्यो सानो वर्ण जुन अक्षरको सानो एकाइलाई नै हामी अक्षर भनिरहेको हुन्छौँ र अक्षर चाहिँ त्यही वर्ण वर्णलाई मिलाएर एउटा पूर्ण अक्षर बनाउँछ क्या, अब एउटा पूर्ण वर्ण बनाउँछ क्या, त्यसलाई चाहिँ हामी अक्षर भन्छौँ खासमा है। यो छुट्याइराख्न आवश्यक छैन, हल्का सजिलो हुन्छ भनेर मैले यहाँ राखिदिएको है। अनि शब्द अक्षरहरूलाई मिलाएर हामी शब्द बनाउँछौँ र वाक्य चाहिँ शब्दहरूलाई मिलाएर वाक्य बनाउँछौँ। अब यो मैले किन राखेँ भन्दाखेरि, हामी किन अब हामीले पढ्ने चाहिँ कस्तो छ भने, पहिला हामी वर्णलाई चिन्छौँ है, जुन हाम्रो सबैभन्दा जान्नै पर्ने कुरा हो, र ती वर्णहरूलाई चाहिँ मिलाएर हामी अक्षर बनाउँछौँ है, र अक्षरहरूलाई चाहिँ मिलाएर हामी शब्द बनाउन सिक्छौँ र त्यसपछि वर्ण यति गर्दा चाहिँ हामीलाई पढ्न लेख्न सबै आइसकेको हुन्छ है, पढ्न र लेख्न आइसकेको हुन्छ यति पढ्दासम्म। र त्यसपछि हामी चाहिँ एउटा हुन्छ नि वाक्यहरू बनाउन सिक्छौँ क्या, सेन्टेन्स बनाउन यहाँ आएर चाहिँ हामी है, यसरी चाहिँ हामी कोरियन भाषालाई चाहिँ जेरो लेभलबाट अगाडि बढाउँछौँ है साथीहरू। ल अब मैले वर्णमालालाई पढाउने क्रममा
यहाँ पिडिएफ मार्फत देखाएको छु तपाईँहरूलाई सजिलो चाहिँ व्हाइट बोर्डमा हुन्छ त्यसरी व्हाइट बोर्डमा पनि हामी जानेछौँ है ल वर्णमाला कोरियन भाषामा चाहिँ हाङ्गल भनेर भनिन्छ है हाङ्गल हाङ्गल भनेर भनिन्छ हाङ्गल है अब यसलाई चाहिँ अब कोरियनमा भन्न छोड्दियो अहिले है हामी सिधै हामी अक्षरमा जाउँ कोरियन भाषामा चाहिँ वर्ण है अक्षरको सबैभन्दा सानो एकाइ अर्थात् अक्षर नै हो होइन व्यञ्जन वर्ण चाहिँ 19 र स्वर वर्ण 21 गरी जम्मा 40 छन् है कोरियन भाषामा वर्णहरू अथवा अल्फाबेटहरू चाहिँ 19+21 गरी 40 छन् इङ्ग्लिसमा एदेखि जेडसम्म हामीले 24 भने जस्तै क्या नेपालीमा 36 कदेखि ज्ञसम्म होइन यिनीहरू अई गरे जस्तै क्या है यो चाहिँ 40 रहेको छ अब यो सङ्ख्या पनि हामीलाई आवश्यक छैन अब हामीले आवश्यक भनेको यहाँ छ है हामी यहाँबाट जान्छौँ त्यो कति छ यतातिर नजाउँ के हो कसोतिर नजाउँ हामीलाई चाहिने चाहिँ यही हो हामी कोरियन भाषामा वर्णलाई दुई यो अल्फाबेटलाई दुई भागमा बाँडेको छौँ क्या एउटा व्यञ्जन वर्ण भनेर छुट्याउँछौँ जुन चाहिँ 19 रहेको छ है व्यञ्जन वर्ण अनि स्वर वर्ण भनेर छुट्याएको छ एउटा हाम्रो स्वर वर्ण है यसैबाट हेरौँ अहिले व्हाइट बोर्डमा पनि म हल्का तपाईँहरूलाई देखाउनेछु स्वर वर्ण चाहिँ 21 रहेको छ है व्यञ्जन वर्ण 19 स्वर वर्ण 21 गरी 40 रहेको छ अब यसमा हामी व्यञ्जन वर्ण पढ्छौँ पहिला है र यसमा पढेसँग हामी व्हाइट बोर्डमा पनि हेर्छौँ अब व्यञ्जन वर्ण है व्यञ्जन वर्ण चाहिँ 19 रहेको छ त्यो 19 पनि हामी सजिलोको लागि दुई भागमा बाँड्छौँ एउटा 14 एउटा 5 है 14 चाहिँ एकल व्यञ्जन भन्छौँ हामी 5 चाहिँ डबल व्यञ्जन भन्छौँ अब अक्षर चाहिँ अलिकति एउटै अक्षरले डबल गरी बनाएको हुन्छ त्यो 5 डबल व्यञ्जन भन्छ त्यसलाई संयुक्त व्यञ्जन पनि भन्छ जुन यहाँ तल रहेको छ मिश्रित व्यञ्जन अथवा डबल व्यञ्जन भन्छ जुन अक्षर एउटै अक्षरलाई दुईवटा बनाएर अर्को अक्षर बनाइदिएको छ क्या है त्यो रहेको छ र एकल व्यञ्जन चाहिँ ठ्याक्कै नयाँ अब हामीलाई चाहिने चाहिँ यही हो अब हामी यसबाट हल्का हेर्छौँ त्यसपछि म तपाईँहरूलाई व्हाइट बोर्डमा चाहिँ बुझाउनेछु यसलाई कोरियन भाषा जुन हाम्रो नेपाली कदेखि ज्ञ भने जस्तै वर्णहरू चाहिँ कोरियन भाषाको चाहिँ गदेखि हाम्रो हसम्म रहेको छ अर्थात् 14 रहेको छ पहिला र 5 अर्को पनि रहेको छ है फेरि गदेखि ज्ञसम्म नै भनौँ होइन गदेखि उता हाम्रो 5 अर्को डबल छ यिनै हुन् विशेष गरी हामी यो 14 जान्छौँ पहिला अब कोरियन भाषा पढ्ने क्रममा अब सूत्रभन्दा पनि हामी पढ्दै जाँदा यत्तिकै पनि यो यत्तिकै कण्ठ हुन्छ क्या त्यो तरिकाले हामी पढ्छौँ है ल अब कोरियन भाषामा चाहिँ क नभएर सिधै ग रहेको छ अब यो कोरियन भाषाको अक्षरलाई अथवा वर्णको कुरा गर्नुपर्दा कसरी लेखिन्छ भन्ने कुरालाई चाहिँ हामी अहिले जाउँला यसलाई चाहिँ हेरौँ यो जुन यस्तो भएको छ यसलाई चाहिँ ग भनेर पढिन्छ अब कोरियन भाषा पढ्दै गर्दाखेरि हामीले यस्तो जुन एउटा अकारको चित्र अथवा चित्रै भनौँ न होइन यो देख्यो भने हामी यसलाई चाहिँ ग भनेर पढ्छौँ है त्यसपछि एबिसीको एल जस्तो है एबिसीको एल जस्तो क्या एललाई चाहिँ हामी न भनेर पढ्छौँ ग अनि न अनि एबिसीको सी जस्तो हेर्नुहोस् त एललाई चाहिँ हामी द भन्छौँ है एललाई चाहिँ हामी द भन्छौँ अनि टु जस्तो क्या टु जस्तो यसरी लेखेको त्यो डिजिटल घडीमा हुन्छ नि डिजिटल अङ्कहरूमा जुन टु जस्तो टाइपले लेखेको हुन्छ त्यसलाई हामी र भन्छौँ है अर्थात् यसलाई यसरी लेखिन्छ यो चाहिँ यसरी लेख्ने तरिका अहिले म व्हाइट बोर्ड मार्फत देखाउँछु र त्यहाँ त्योबाट यो अक्षर आफै सम्झिन्छ है ग यसरी लेखेकोलाई ग भन्छ यल जस्तोलाई न भन्छ सी जस्तोलाई द भन्छ र टु जस्तोले र भन्छ ग न द र है त्यसपछि ठ्याक्कै यो चारपाटे है चारपाटेवाला बक्स हुन्छ त्यसलाई चाहिँ म भनिन्छ यसरी लेखिन्छ है यसरी यसरी चारपाटे बनाउँछौँ है यसलाई चाहिँ म भन्छौँ हामी त्यस्तो देख्यो भने त्यसलाई म भनेर पढ्ने हो क्या त्यही हो है यसमा अनि अर्को रह्यो हाम्रो यस्तो गऱ्यो त्यो उल्टो ए जस्तो कि हामी यसरी ए लेख्यो भने त्यो एलाई उल्टो गरेको क्या है यसलाई चाहिँ हामी ब भन्छौँ ब भन्छौँ है यसलाई ब भन्छौँ अनि स चाहिँ हेर्दा चाहिँ यस्तो देखिन्छ है त्यो हुन्छ नि दारी जुङ्गामा त्यो मुखमाथिको जुङ्गा क्या त्यो टाइपले आएको छ अब यसलाई चाहिँ हामी यसरी पनि लेख्छौँ है यसलाई स भन्छ
ग न द र म ब स अब गोलो छ यसलाई चाहिँ अ भनेर पढ्छौँ है गोलो यसलाई अ भनेर पढ्छौँ र यहाँ चाहिँ स जस्तै हेर्नुहोस् न सलाई हामीले अघि यो भनेको थियो नि हो ए हो क्या तर यसमा चाहिँ टाउकोमा एउटा धर्क तानिदिएछ क्या हो त्यसलाई चाहिँ ज भन्छ है ज अनि यही सबाटै बनेको छ है ज पनि अनि यही सबाट हेर्नुहोस् है त यो समा टाउको ताने ज भइदियो त्यही माथि सानो एउटा टुक्रा तानिदियो भने छ भइदियो यसलाई चाहिँ छ भन्छ क्या है अ ज छ कुनै सूत्रै चाहिँदैन क्या हामी पढ्दै गर्दाखेरि त्यसलाई चाहिँ अलिकति कता डिरेक्सन गएको छ अथवा कस्तो टाइपको चित्र छ त्यही टाइपमा हेर्दै जाँदाखेरि त्यो आफै भन्छ जस्तो हामीले यो यस्तो क्या यो के भन्छ उल्टो यफ भनौँ या हामी ग लेखेर यसमा बिचमा एउटा धर्को तान्दा यस्तो उल्टो यफ भन्छ नि त यफ त यतातिर फर्किन्छ है यतातिर फर्क्यो यफ त्यसलाई ख भन्छ अब हाम्रो क पछि ख आउनुपर्ने ग त माथि छ ख त ल पुछारतिर छ है ल यसलाई चाहिँ ख भनेर पढ्छौँ अनि ई एबिसीको ईलाई चाहिँ हामी थ भन्छौँ हाम्रो एबिसीमा ई पछि यफ आउँथ्यो यहाँ चाहिँ यफ पछि ई आइरहेछ है यसो यो पढ्ने जुन एउटा अक्षरको क्रमलाई हेर्दा चाहिँ यो छ है ख पछि थ आउँछ क्या अनि घर बनाउँदा हामी यसो चित्रहरू बनाउँदा झ्याल यसरी बनाउँछौँ नि त्यो झ्याल टाइपको अक्षरले चाहिँ फ भनिन्छ र ह चाहिँ हेर्दा चाहिँ कस्तो कस्तो देखिनुहुन्छ है अब हलाई अहिले म बोर्ड मार्फत पनि देखाउँछु देखाउनुहोस् है यसलाई सानो धर्को अलि लामो धर्को अनि तल जेरो झुन्डियो भने यसलाई चाहिँ ह भन्छ है कोरियन भाषामा विशेष गरी हामी अक्षरलाई जान्नको लागि यो चारवटा अक्षर चाहिँ हामीले सम्झिनु पऱ्यो जान्नु पऱ्यो है कस्तोलाई के भनिन्छ भन्ने चाहिँ जान्नु पऱ्यो यति जानेपछि अरू अक्षर आउँदै गर्छ हाम्रो मजाले आउँछ मुख्य चाहिँ यही हो जरा चाहिँ है ल हेर्नुहोस् त ग न द र म ब स अ ज छ ख थ फ ह यसरी चाहिँ पढिन्छ यसलाई चाहिँ यसरी पढ्दा सजिलो हुन्छ ग न द र म ब स अ ज छ ख थ फ ह है यत्तिकै दुई राइममै यो सबै सकिन्छ हेर्नु त ग न द र म ब स अ ज छ ख थ फ ह होइन हाम्रो 14 एकल व्यञ्जन सिद्धिन्छ अब हामी यो 14 व्यञ्जन सकेपछि हामी फेरि हाम्रो डबल व्यञ्जन 5 हेर्छौँ हाम्रो यो भिडियोमा आज यति नै रहन्छ र यसलाई कसरी सम्झिने त्यो ट्रिक चाहिँ म अहिले तपाईँलाई व्हाइट बोर्ड मार्फत बताउँछु हामीले भर्खरै ग भनेको थियो यसलाई हो गकै डबल गऱ्यो भने क हुन्छ है गकै डबल अक्षर बनाइदियो भने त्यो फेरि बनाइदिने भन्दा नि त्यो एउटा नयाँ अक्षर बनाइदिएको क्या त्यही गलाई चाहिँ डबल गरेर नयाँ एउटा अक्षर जन्माइदिएको फेरि 3 लेखेर के हुन्छ होला क पो हुने हो कि त्यो होइन होइन ख पो हुने हो कि त्यो होइन कि यो चाहिँ एउटा नयाँ अक्षर नै हो तर जो अक्षर चाहिँ तपाईँको 2 गलाई राखिदिएको छ कि यसलाई क भन्छ अनि द छ दलाई डबल गऱ्यो भने त हुन्छ अहिले यसलाई सम्झाउने तरिका म तपाईँहरूलाई दिन्छु अनि ब जुन छ बलाई हामी 2 ब लेखिदियो भने त्यसलाई प उच्चारण गरिन्छ र स 2 लेख्यो भने त्यसलाई स नै भन्छ मोटो स चाहिँ मानौँ यसलाई होइन मोटो स अनि ज 2 गरिदियो भने त्यसलाई चाहिँ हामी च भन्छौँ यो चाहिँ डबल व्यञ्जन हो है विशेष गरी यहाँ मैले नोटमा पनि लेखिदिएको छु तपाईँहरूलाई पिडिएफ पनि म उपलब्ध गर्नेछु है तपाईँहरूले मलाई चाहिँ पिडिएफको लागि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई म्यासेज गर्न सक्नुहुन्छ है युट्युब च्यानलमा चाहिँ अब कमेन्ट छोड्नुहोस् र त्यसपछि तपाईँले फेसबुक पेज चाहिँ सजिलो कोरियन भाषा भने नेपालीबाट सर्च गर्नुहोस् है ठ्याक्कै फेसबुक पेज आउनेछ जसमा मेरो फोटो रहेको छ प्रोफाइलमा अनि टिकटकमा चाहिँ कोरियन ल्याङ्ग्वेज 999 3 थिच्नुहोस् यो तपाईँको के भन्छ यसलाई के भन्छ तपाईँको ठ्याक्कै यो थिचेपछि तपाईँले मलाई भेटाउनुहुन्छ त्यहाँ चाहिँ नाम आउँछ अझै लामा भनेर है ल त्यसपछि हामी स्वरको कुरा गर्नेछौँ आजको यो भिडियोमा चाहिँ हामी विशेष चाहिँ एकल व्यञ्जन र डबल व्यञ्जनलाई हेर्छौँ अब यसलाई चाहिँ म तपाईँलाई व्हाइट बोर्ड मार्फत तपाईँलाई सजिलैसँग सम्झिने र लेख्ने तरिका र सम्झिने तरिका चाहिँ बताउँछु सम्झिने तरिका भन्नाले जुन भर्खरै मैले भने नि यता फर्केँ उता फर्केँ भन्दै हाम्रो यो सबै दिमागमा सर्के भइसक्छ है ल हुन्छ अब हामी व्हाइट बोर्डमा जान्छौँ ल अब हामी जुन हामीले भर्खरै पिडिएफ मार्फत हेरेको कुरालाई अब हामी व्हाइट बोर्डमा हेर्छौँ हामी सिधै है व्यञ्जन वर्ण र व्यञ्जन के अरे व्यञ्जन वर्णको पनि एकल व्यञ्जन वर्ण र डबल अर्थात् मिश्रित व्यञ्जन वर्णलाई हामी यहाँबाट सिक्छौँ जति मैले तपाईँहरूले पिडिएफमा अहिले भर्खरै भनेको कुरामा जे जति हामीले हेऱ्यौँ
त्यसमा तपाईँले सम्झिनै पर्ने कुरा चाहिँ एकल व्यञ्जन र मिश्रित व्यञ्जन अथवा डबल व्यञ्जन त्यति अक्षरलाई चाहिँ राम्रोसँग हेर्न र लेख्न सक्नु भए पनि पुग्यो है अहिलेसम्मको कुरामा। आज डे वानको भिडियोमा छौँ हामी, डे टूमा फेरि हामी यसलाई कन्टिन्यू गर्छौँ यो सकाएपछि। अब एकल व्यञ्जन है भर्खरै हामीले हेरिसक्यौँ, अब यसलाई यसमा चाहिँ म तपाईँहरूलाई कसरी बनेको छ, कसरी लेख्ने र कसरी सम्झिने यसमा जाउँ है। ल भर्खरै हामीले पढ्यौँ एकल व्यञ्जन वर्ण 14 छन्, त्यो 14 व्यञ्जन वर्णमा चाहिँ त्यो अक्षरहरूमा है कोरियन भाषाको त्यो अक्षर त्यो वर्णहरू चाहिँ कसरी बनेको छ भने अथवा कुन कुन चित्र अथवा कुन कुन चिन्हहरू मिलेर बनेको छ भने एउटा तेर्सो लाइन है अनि एउटा ठाडो लाइन अनि एउटा गोलो यो 3 मात्रै मिलेर बनेको छ कि कोरियन भाषाको जति अक्षर बनेको छ नि कोरियन भाषाको जति अक्षर बनेको छ ती अक्षरहरू यो 3 कुरा मात्रै मिलेर बनेको छ, यो 3 चिन्ह मिलेर तेर्सो लाइन ठाडो लाइन र गोलो लाइन यो 3 मात्रै मिलेर बनेको छ जति अक्षर छन् है कोरियन भाषाको जुन 40 भन्यो नि हामीले 16 व्यञ्जन गऱ्यौँ हो त्यो सबै अक्षर 3 मिलेर बनेको छ। अब एकल व्यञ्जनमा हामीले अघि भर्खरै पिडिएफमा हेऱ्यौँ गण द र म बस अज छ ख थप ह है अब हेरौँ अब ग लेखौँ ग यसलाई ग भन्छौँ है हामी ल ग कसरी लेख्ने अथवा कसरी बनेको छ भने एउटा तेर्सो लाइन र एउटा ठाडो लाइन यसरी बनेको एउटा जुन अक्षर अथवा एउटा चिन्ह हुन्छ नि हो यसलाई ग भन्छ है यसलाई ग कोरियन भाषाको सुरुमै आउने अक्षर चाहिँ यही हो ग। त्यसपछि एउटा ठाडो लाइन एउटा तेर्सो लाइन यो एबिसीको एल जस्तो क्या हो यसलाई भन्छ न ग न अनि एबिसीको अल्फाबेट सी जस्तो अथवा तेर्सो लाइन ठाडो लाइन र तेर्सो लाइन यसरी मिलेर बनेको हुन्छ यस्तो चिन्हलाई भन्छ द। अब चिन्ह नै हो यसरी बनेको अक्षर तपाईँले भोलि अब यसलाई देख्यो भने ग भन्ने यसलाई देखे न भन्ने यसलाई देखे द भन्ने यति त हो है ल। अब डिजिटल घडीको 2 जस्तै तेर्सो लाइन ठाडो लाइन तेर्सो लाइन ठाडो लाइन तेर्सो लाइन यसलाई भन्छ र यो त र जस्तै छ नि होइन यता गएर यताको है यसलाई र भन्छ र भनेर पढ्नुहोस् अब ल भनेर पढ्दै नै हुन्छ खासमा चाहिँ यो र होइन ठिक छ अहिले र नै भन्नुहोस् ग न द र ग न द र है। अब चार पाटे हेर्नुहोस् है त ठाडो के अरे तेर्सो लाइन ठाडो लाइन तेर्सो लाइन यसलाई भन्छ म यसलाई भन्छ म है यसलाई भन्छ म तेर्सो लाइन ठाडो लाइन तेर्सो लाइन ठाडो लाइन है यसरी बनेको छ यसलाई भन्छ म। अनि त्यसपछि एबिसीको ए हुन्छ नि यस्तो हामी यस्तो टाइपले लेख्छौँ नि ए हुन त अब यसरी नै लेख्नुपर्छ भन्ने छैन अब यही अनुसार तपाईँले देखाएको मात्र हो हामी एलाई यसरी लेख्छौँ नि त हो यसलाई उल्टायो भने ब भन्छ क्या खासमा ब मैले चाहिँ अब लेख्ने यसरी नै लेख्छु म होइन यसमा चाहिँ अब यही अनुसार हेऱ्यो भने 2 ठाडो लाइन 2 तेर्सो लाइन यसरी मिलेको हो कि खासमा यसलाई चाहिँ यसरी यु जस्तो बनाएर यसरी काटेको त भइहाल्छ है यसलाई भन्छ ब यसलाई भन्छ ब। त्यसपछि एउटा तेर्सो लाइन तेर्सो र ठाडो लाइनले छड्के पारेको है यो चाहिँ 2 लाइन जोडेको छ है यसलाई भन्छ स यसलाई भन्छ स ग न द र म ब स। भिडियो अलि लामो होला भनेर मैले चाहिँ अलि छिटो गर्दैछु तर मैले जुन गरेको कुरालाई तपाईँले दोहोऱ्याएर हेर्नुभयो भने पुग्छ है जुन हेर्नुहोस् त कसरी बनेको छ कस्तो चिन्ह छ कसरी आएको छ है पढ्न पनि सजिलै छ। अब अर्को छ हाम्रो एउटा गोलो यसलाई भन्छ अ है अहिले अ नै भनेर पढ्नुहोस् अरू के कुरा छ त्यसलाई म पछि बनाउँला गोलोलाई अ भनेर पढ्नुहोस् सिद्धि अब सबै अहिलेसम्म बनेको यही 2 ठाडो र तेर्सो लाइनबाट बनेको यो सबै यो एउटा मात्रै गोलो लाइन गोलो हो अरू सबै फेरि यहीबाट बनेको हुन्छ जस्तै अ पछि हाम्रो ज हुन्छ ज चाहिँ कस्तो लेखिन्छ भने यस्तो तेर्सो अनि यो 2 लाइन के तेर्सो लाइन एउटा अनि 2 लाइनलाई यसरी सको जस्तै क्या हो त्यो गरेपछि त्यसलाई ज भन्छ जस्तै यसरी गर्दै नै हुन्छ पहिला स लेख्दै अनि माथि एउटा तेर्सो लाइन तान्दियो भने यसलाई चाहिँ ज भन्छ है ज। त्यसपछि यही ज लेख्नुहोस् त जसरी लेख्दै नै हुन्छ तपाईँले जसरी लेख्न मन लाग्छ त्यसरी लेख्नुहोस् है
यो जकै माथि एउटा सानो लाइन तान्दियो भने यसलाई चाहिँ छ भन्छ क्या. हाम्रो चाहिँ ज छ, छ पछि ज आउँदै यहाँ चाहिँ ज पछि छ आइरहेको छ. हे ठिक छ, केही छैन. छ हुन त अब छलाई यसरी पनि लेख्ने चलन छ यस्तै के, अनि तेर्सो लाइन नगरिकन चाहिँ माथि टुप्पी तान्दिने क्या, त्यही सानो तेर्सोलाई माथि टुप्पी तान्दिने, यसरी पनि छ लेख्ने गरिन्छ है. ल यो भइहाल्यो, यसलाई छ भन्छ है. त्यसपछि एबिसीको एफ हामी यसरी लेख्छौँ नि त एफलाई, हो त्यही एफलाई यता पार्थ्यौँ, उल्टोतिर पार्थ्यौँ, त्यही एफ यसलाई भन्छ हाम्रो ख भन्छ है. ख पछि ख आउनु पर्ने, ख ग यहाँ छ, ख यहाँ छ है, कहाँबाट कहाँ है, उल्टो एफलाई चाहिँ ख भन्छ. एबिसीको ई, अब ईलाई भन्छ थ. अब हुनुपर्ने चाहिँ ई पछि एफ आउनु पर्ने, एफ पछि ई आएर छ, उल्टो उल्टो छ कि कोरियन भाषा यसो नेपालीसँग कम्पेयर गर्दाखेरि अथवा इङ्ग्लिस अल्फाबेटसँग हेर्दाखेरि है, यो चाहिँ रमाइलोको लागि हो. ईलाई थ भन्छ. अनि घर बनाउँदा हामी झ्याल ढोका अलिकति यो यो चाहिँ लामो तान्छौँ, यसरी बनाउँछौँ नि झ्यालहरू, हो यो झ्याल जस्तो अक्षरलाई भन्छौँ हामी फ है. र ह भनेको चाहिँ तपाईँको सानो धर्का, लामो धर्का एउटा जेरो गरेपछि ह भन्छ. ल यति हो कोरियन भाषाको 14 एकल व्यञ्जन भनेर चाहिँ यही हो साथीहरू है. यति जानेपछि लगभग तपाईँको अक्षर सबै चिनिन्छ, यति चाहिँ तपाईँले चिन्नु पऱ्यो क्या. यति चिनेपछि सबै अक्षर चिनिन्छ, पढ्न आउँछ, स्वर मिलाएर पढ्ने कुरो त छँदैछ. हेर्नुहोस् त, अब हेर्नुहोस् त, यस्तो लेखेको चिन्हलाई ग भन्ने रहेछन्, याल जस्तोलाई न, अनि सी जस्तो तर यसरी बनेको हुन्छ त्यो द, अनि र चाहिँ टु जस्तोलाई र भन्छ, अनि चार पाटेलाई चाहिँ म भन्छ है, अनि बलाई चाहिँ त्यसरी लेख्दा हुन्छ, यु जस्तो यस्तो बनाएर लेख्दा हुन्छ, अनि यस्तो गरेकोलाई स भन्छ है. ग न द र म ब स. अब गोललाई अ भन्छ, ज चाहिँ त्यही हो है, स तान्नुहोस् अनि त्यसको माथि एउटा तान्ने ज, स बनाउनुहोस् यसमा एउटा लाइन, त्यही माथि एउटा सानो लाइन तान्दै त्यसलाई छ भन्छ, अनि एबिसीको य जस्तोलाई ख भन्छ, अनि एबिसीको ईलाई थ भन्छ, घर बनाउँदा त्यो झ्याल बनाउँछ नि त्यो झ्याललाई फ भन्छ, अनि ह चाहिँ के भयो भने एउटा लामो लाइनको माथि एउटा छोटो लाइन, त्यसपछि एउटा गोलो, यसलाई चाहिँ ह भन्छ. हेर्नुहोस् त, यति सजिलो छ क्या कोरियन भाषा है. यति जान्यो भने लगभग कोरियन भाषाको अक्षरहरू जानिन्छ साथीहरू है. ल फेरि एकचोटि है, लेख्ने तरिका, पढ्ने तरिका, सम्झिने तरिका. अब सम्झिनलाई सूत्र चाहिँदैन क्या साथीहरू, चिन्ह है. हेर्नुहोस् त, म चिन्ह लेख्दै जान्छु. हेर्नुहोस् त, यस्तोलाई भन्छ ग, यसलाई भन्छ न, सी जस्तोलाई भन्छ द, अनि हाम्रो के भन्छ टु जस्तोलाई भन्छ र, त्यसपछि चार पाटेलाई भन्छ है, चार पाटे भनेको त्यो हाम्रो स्क्वायर भन्छ नि वर्ग, हो त्यसलाई भन्छ म, अनि म जस्तोलाई, अनि ए जस्तोलाई चाहिँ हामी भन्छौँ ब है, अनि त्यसपछि हामी यस्तोलाई चाहिँ स भन्छौँ है. यो दारी त्यो जुङ्गाको माथि के अरे मुखको माथि जुङ्गा यसरी आउँछ नि त्यो टाइपको क्या है, यसलाई भन्छ स. यसरी सम्झिने हो कि स, सको पनि आफ्नो यता छ नि त. हेर्नुहोस् त, सको पनि यस्तो छ नि त, हो यस्तोलाई स सम्झिने. बको पनि पेट चिरेको छ, यो ए जस्तोलाई पनि पेट चिर्यो भने ब भन्छ, चारपट्टि म हो, म पनि यसो हेर्दा नेपाली अक्षर म चारपट्टि नै देखिन्छ र उस्तै उस्तै आएछ. द सी जस्तो यसलाई न भन्छ भनेर बुझ्नुहोस्, अनि यो सुरुको त ग हो भन्ने गर्नुहोस्, त्यो आफैमा दिमागमा आउँछ है. अब अरू पनि हेरौँ न त्यसरी नै. अब हाम्रो स पछि के आउँछ भन्दाखेरि तपाईँले क्रमशः सम्झिनु पर्छ, तर सुरुमा त्यसरी पढ्दैन, तपाईँले त्यो चिन्ह देख्नुहोस् त्यो चिन्हले के भनेर पढ्ने भन्ने कुरो चाहिँ जान्नु पऱ्यो है. ल त्यसपछि गोल भन्छ, गोललाई अन्डा, अन्डा जस्तो अ है, सम्झिनको लागि अन्डा जस्तो अ ठिक छ. त्यही सलाई चाहिँ यसरी गरिदिने ज हुन्छ, अनि त्यही सलाई चाहिँ यसो गरेर यसो गरेपछि छ हुन्छ भनेर सम्झिनुहोस्. ए स ज अनि छ उस्तै छ क्या, यो तिनवटा लेखाइ चाहिँ मेरो अलिकति फरक देखिन्छ, केही फरक पर्दैन है, यसरी लेख्नै पर्छ भन्ने छैन, यसरी लेख्दा नि हुन्छ, जे होस् यस्तो हुनु पर्यो. ल हेर्नुहोस् त, स ज छ उस्तै छ नि है, स छ ज मात्रै एउटा एउटा लाइन बढेर गएको, कति छ सजिलो सम्झिन. हेर्नुहोस् त, अब हाम्रो उल्टो एफलाई भन्छौँ हामी ख. हुन त यसलाई सम्झिनको लागि
उल्टो या भनेर नै सम्झिन सकिन्छ, अथवा नभए यसलाई ग भनिन्थ्यो, यो तपाईँलाई थाहा छ भने त्यसको बिचमा एउटा लाइन तान्यो भने त्यो ख हुन्छ क्या, ग पछि ख है, त्यसरी पनि सम्झिन सकिन्छ। अब छ पछि ख भयो, ख पछि अब हाम्रो एउटा आउँछ, एफ पछि इ आउँछ, त्यो इलाई चाहिँ हामी थ भन्छौँ, र हाम्रो झ्याल जस्तो अक्षरलाई हामी फ भन्छौँ है। सजिलो छ है, तेर्सो लाइन दुईवटा, ठाड लाइन दुईवटा, यसरी मिलेको त बनेको त हो नि, ख पनि त्यही त है, तेर्सो तेर्सो एउटा ठाड लाइन, अनि लास्टमा यस्तो अक्षर हुन्छ यसलाई ह भन्छ। ल यति हो साथीहरू है, एकल व्यञ्जन वर्ण अर्थात् इङ्ग्लिसबाट भन्नुपर्दा हाम्रो यो कन्सोनेन्ट भन्छ क्या, सिङ्गल कन्सोनेन्ट भन्छ, सिङ्गल एकल के आफैमा एउटा एउटा अक्षर हो क्या, यसलाई भन्छ एकल व्यञ्जन। अब डबल व्यञ्जन हेर्नु पर्दा चाहिँ के छ भने साथीहरू, यो तपाईँले सम्झिनु भयो है, अब डबल व्यञ्जनतिर जाउँ। ल डबल अथवा मिश्रित पनि भन्छ, डबल पनि भन्छ है त, ल डबललाई भनौँ हामीलाई सम्झिन सजिलो हुन्छ। डबल व्यञ्जन वर्ण चाहिँ पाँचवटा छ, किन डबल भनिदियो भन्दाखेरि त्यो एकलकै अक्षर चाहिँ दुइटा दुइटा मिलेर बनेको छ क्या, कुन कुन भन्दाखेरि यो हेर्नुहोस् है त, यसलाई भन्छ ग, यसलाई भन्छ ग, यसलाई भन्छ द है, यसलाई भन्छ ब है, यसलाई भन्छ ब है, अनि त्यसपछि यसलाई भन्छ ज, यसलाई भन्छ ज, अनि यसलाई भन्छ स। हेर्नुहोस् त एक दो तिन चार पाँच, जुन यो चाहिँ सिङ्गल अक्षरहरू हुन्, एकल व्यञ्जनहरू हुन्, यही एकल व्यञ्जन यो पाँचवटा मात्र है, अरूलाई फेरि गर्न मिल्दैन है, अरू त छैन है, अरू गर्न मिल्दैन छैन भने, अब यो पाँचवटालाई चाहिँ हामी डबल बनाउन सक्छौँ, अथवा यी बनाउन सक्छौँ भने कि यी पाँचवटैबाट लिएर चाहिँ डबल डबल गरेर अर्को नयाँ अक्षर चाहिँ निर्माण गरेको छ है यिनीहरूले। जस्तो जस्तो यो ग छ है, यो गलाई डबल बनाइदिउँ, क भयो, अब यो अक्षरलाई चाहिँ क भन्ने हो कि, यो चाहिँ ग भयो है, यो चाहिँ क हो क्या, किन क होइन ग होइन र होइन, अब त क किनभने यो डबल छ नि त, अर्थात् यिनीहरूको अक्षरै यसरी बनाइदिएको छ कि, गलाई दुई डबलले बनाइदिएको छ त्यसलाई क भन्ने हो कि, दलाई डबल गऱ्यो भने चाहिँ यिनीहरूको फेरि त हुन्छ, यो सम्झिने तरिका म दिउँला अहिले, हुन त यतिकै पनि सम्झिन्छ, ब डबल गऱ्यो भने चाहिँ प हुन्छ, ज डबल गऱ्यो भने चाहिँ च हुन्छ, र स डबल गऱ्यो भने चाहिँ मोटो स हुन्छ। क त पच स भन्छ है, अब क त प स च भन्छ है, खासमा चाहिँ त्यसरी हो क्रम, तर क्रम मैले छोडिदिएँ है, यसले क्रमलाई व्यवस्था गरौँ, यस्तो देख्यो क, यो देख्यो त, यो दुइटा देखेँ प, फेरि एउटा देखेन भने प होइन है, दुइटा देखेँ प, दुइटा देखेँ च, अनि दुइटा स देखेँ मोटो स, यो पेर के अरे यो पातलो यो मोटो है, ल पाँचवटा डबल यसरी बनेको छ, यसलाई भन्छ डबल व्यञ्जनहरू। हेर्नुहोस् त द को डबल द द के अरे सरी ग जस्तै दुईवटा अक्षर लेखिदियो भने त्यो चाहिँ नयाँ क बनेको छ, द उस्तै दुईवटा मिलाएर त बनाइदिएको छ, ब उस्तै दुईवटा लेखेर त्यसलाई प भनिदिएको छ, ज दुईवटा लेखेर च भनिदिएको छ। अब यसरी नै म दुईवटा हुन्छ होला नि त, त्यसो भए म को हो प हुन्छ प हुने हो कि होइन है, अब यो म यसरी डबल लेखिँदैन, अर्थात् अक्षरै छैन कि यिनीहरू चाहिँ, अब तपाईँको यो अक्षर आएको होइन, यो नयाँ अक्षर हो कि, अब हाम्रो कखदेखि ज्ञसम्म पढ्नलाई, अब अघि गदेखि हसम्म पढेको, कदेखि ज्ञसम्म होइन क्या, ज्ञ हुनलाई यहाँ आउनु पऱ्यो क्या, त्यही पाँचवटा बाँकी चाहिँ यो हो, जसलाई हामीले सजिलोको लागि छुट्याएको मात्रै हो। र फेरि पनि भन्छु, यो नयाँ अक्षर हो, तर जुन अक्षर चाहिँ यो उच्चारण चाहिँ नयाँ हो क्या, अक्षरको रूप त यही हो, तर डबल बनाइदिएको छ क्या यसलाई, कुरो बुझ्नुभयो है। जस्तो अब तपाईँले ओहो त्यसो भए त दुइटा गोलो बनाउँदा डबल भइहाल्यो नि त, अब यसलाई के भनेर पर्ने, त्यो होइन कि यिनीहरू चाहिँ अलरेडी यिनीहरूले यसलाई लै यो डबल छ भने त्यसलाई अथवा क क भनेर पढ्ने, अनि द त भनेर पढ्ने, त द डबल ब डबल प भनेर पढ्ने भनेर चाहिँ एउटा बनाइदिएको छ क्या, त्यही अनुसार चाहिँ हामीले पढ्नु पऱ्यो। अब सम्झिनको लागि हेर्नुहोस् है त, अब यो ला कन्फ्युज हुन्छ क्या सुरु सुरुमा, पछि त फेरि यो आँखा चिम्ले आउँछ, किनभने यत्तिकै हुन्छ कि कन्ट्रोल गर्नुपर्ने यतिकै आउँछ, तर यो यस्तो हो छ क्या साथीहरू, यसरी यसलाई पढ्न सम्झिने हो भने यसलाई ग भन्छ है, के यसलाई ग भन्छ है, अनि यसलाई सिङ्गल भयो भने द भन्छ, यो सिङ्गल भयो भने यसलाई ब भन्छ होइन, यो सिङ्गल भयो भने यसलाई ब भन्छ, अनि यो चाहिँ सिङ्गल भयो भने यसलाई ज भन्छ, अनि यो स हो, स नै हो है। हेर्नुहोस् है त के भइदियो भने,
गबाट है, गबाट क बनेको हो, दबाट त बनेको हो, बबाट प बनेको हो, जबाट च बनेको हो, र सबाट के बनेको छ, सबाट स नै बनेको छ। अब यसो नेपालीलाई हेरौँ है त, क ख ग त थ द प फ ब च छ ज। अब सको चाहिँ तिनवटै सलाई हेरे मात्र हेर्न, पातलो स, पेट चिरेको स, अनि मोटो स हो है। अब यसरी चाहिँ पर्दैन, यो सलाई चाहिँ हेर्नु पर्दैन, आफैमा स हो भनेर सम्झिनुहोस्। स स नै हो, सिद्धियो, स स नै हो। अब उच्चारणमा अलिकति फरक छ, त्यो कुरा हामी पछि गराउँ, स स नै हो, यति हो। अब चारवटा सम्झिनु पर्ने छ क्या। अब कति सजिलो हेर्नु न, ग ग डबल भयो भने त्यसकै सबैभन्दा सुरुको अक्षर के हुन्छ, त्यही हुन्छ क्या। अर्थात् यी डबल अक्षरहरूको उच्चारण चाहिँ के हुन्छ भनेर तपाईँ दिमागमा राख्न चाहनुहुन्छ भने यसरी सम्झिनुहोस्, यो जेको डबल हो त्यसकै सबैभन्दा नेपालीको है, नेपाली अल्फाबेटको सबै अथवा नेपालीको त्यो लाइनको क ख ग घ ङ त्यो एउटै लाइन हुन्छ नि, त्यो लाइनको सबैभन्दा अगाडिको अक्षर हुन्छ क्या। जस्तो यो भनेको ग को डबल हो, ओहो गको सबैभन्दा अगाडि के छ, क छ, ग डबल भने क, त थ द ध न। अब द को हो, यो त दबाट बनेको हो, त्यसैले यसको डबल त के हो त, सबैभन्दा अगाडिको अक्षर के हो, त त थ द यसरी जाने हो नि त, प फ ब यसरी जान्छ, ब को डबल प, च छ ज, अब ज को डबल च, यसरी आज यो चाहिँ सम्झिने तरिका क्या। खासै यसरी गरिराख्ने आवश्यक चाहिँ छैन है, यत्तिकै सम्झिन्छ क्या, तर अलिकति सजिलो होला कि भनेर बुझ्नुभयो है। यति नै हो हाम्रो यो डे वानमा हामीले पढ्ने भनेको डबल व्यञ्जन र एकल व्यञ्जन हो। एकचोटि म सर र दुइटैले लेखिदिन्छु, त्यसपछि हामी अर्को डेमा चाहिँ अर्को भागमा चाहिँ हामी फेरि स्वर वर्णलाई हेर्छौँ, र त्यसपछि चाहिँ हामी यो व्यञ्जन र स्वर दुइटैले जोडेर पढ्न सिक्छौँ, र त्यसपछि हामी लेख्न र स्वर र व्यञ्जनलाई पढ्न र लेख्न सिकिसकेपछि सामान्य व्याकरणहरूलाई हामी सुरु गर्छौँ है। अब कोरियन भाषाको कुरा गर्नुपर्दा मैले हुन त अब अलिकति उसमै लेखेको थिएँ, कोरियन भाषाको चाहिँ के भन्छ, कोरियन भाषामा जम्मा वर्ण अथवा अल्फाबेट चाहिँ जम्मा 40 छ क्या साथीहरू, त्यही 40 दुई भाग लगाए क्या यिनीहरूले है, एउटा 19 एउटा 21, अर्थात् 21 चाहिँ स्वर अर्थात् भवेल भन्छ, र व्यञ्जन कन्सोनेन्ट भन्छ है, सीले जनाउँछ क्या, भोलि पर्सि हामी सी भी भनेर आउँछ, भवेल कन्सोनेन्ट हो क्या। अनि व्यञ्जन 19 र स्वर 21 हो, अनि व्यञ्जनलाई पनि दुई के, एउटा एकल अथवा सिङ्गल होइन, एउटा डबल भनेर दुईवटा अक्षर जुन हामीले भर्खर पढ्यौँ नि त, 14 एकल र 5 डबल भर्खरै हामीले यो भागमा यो पढ्यो क्या अहिले। अब हामी अर्को भागमा, अब हाम्रो डे टूमा चाहिँ यो पढ्छौँ हामी, स्वर चाहिँ कस्तो भने एउटा के भन्छ, हाम्रो स्वर 10 र एउटा चाहिँ हाम्रो 11 गरी 21 बनाइदिएको छ है, 21 र यसलाई चाहिँ एकल भन्छ, यही एकलहरू मिलाएर फेरि डबल बनाएको हुन्छ क्या यसमा पनि, त्यो चाहिँ 11 छन् क्या, डबल डबल स्वर है। अब अलिकति गाह्रो चाहिँ कहाँ छ भने यो डबल स्वरमा अलिकति डबल छ के अरे गाह्रो छ सम्झिनलाई चाहिँ होइन, सुरु सुरुमा र भोलि पर्सि आँखा चिम्लेर आउँछ, कन्ठै गर्नु पर्दैन त्यो अवस्था बन्छ है। हामी स्वर चाहिँ अर्को भागमा पढ्छौँ, आज हामीले 19 व्यञ्जनलाई चाहिँ एकल र डबल गरी पढ्यौँ। अब पिडिएफ मार्फत एकचोटि हामी सर र हेर्छौँ है त, जसले गर्दा तपाईँलाई अझ सम्झिन सजिलो हुन्छ है। ल अब हामी पिडिएफतिर लागौँ फेरि, अब हामी पिडिएफ मार्फत हेरौँ है त। हाम्रो पिडिएफ मार्फत जुन हामीले पहिला पनि हेरिसकेका छौँ, अब एकचोटि फेरि एकचोटि सर दोहोऱ्याउँ है, जसले गर्दा तपाईँलाई सजिलो होला। जुन हामीले वर्णको कुरा गर्दै गर्दा चाहिँ यसलाई छोडेर हामी अलिक तल हेरौँ है त। ल वर्णमाला चाहिँ 40 हुन्छ, हामीले जुन भर्खरै हेऱ्यौँ त्यो 40 19 चाहिँ व्यञ्जन वर्ण र 21 चाहिँ स्वर वर्ण गरी 40 छन् क्या है। यो पिडिएफ म तपाईँहरूलाई उपलब्ध गर्छु, मैले जुन सुरुमै भने त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब एकल व्यञ्जन 14 छन्, 19 मध्ये डबल 5, 14 एकल भनेर भनेको थिएँ मैले, जुन हेर्नुहोस् त, ग न द र म ब स अ ज छ ख थ फ ह है, लेख्ने र पढ्ने तरिका कसरी बनेको छ, कसरी लेख्ने भन्ने कुरा मैले तपाईँहरूलाई भर्खरै भनिसकेको छु है। अब यो एकल भयो, अब डबल स्वरको लागि, डबल व्यञ्जनको लागि अर्थात् मिश्रित व्यञ्जन 5 जुन हेर्नुहोस् त, यो क जुन गबाट आएको, यो त जुन दबाट आएको, यो प जुन बबाट आएको, र यो सबाटै आएको, र यो च चाहिँ जबाट आएको भनेर हामीले पढ्यौँ है। अलिकति नोटमा यहीँ भनेको छु मैले, मिश्रित व्यञ्जन वर्ण चाहिँ एकल व्यञ्जनकै अक्षर डबल भएर बनेको छ
है साथीहरू, यो चाहिँ हामी तपाईँहरूलाई यो पिडिएफ म उपलब्ध गराउन सक्छु है, मैले भनेको उसमा ऊ गर्नुहोला। अब हामी भोलि चाहिँ एकल स्वर जुन 10 है, अर्थात् स्वर चाहिँ एकैछोटा छ, स्वर वर्णहरू जसमा सजिलो छ है, एकल स्वर त एकदमै आँखा चिम्लेरै आउँछ, एकल स्वर 10 र हामी मिश्रित स्वर चाहिँ 11 गरी दुईवटा पढ्छौँ। र त्यसपछि तपाईँले चाहिँ त्यो स्वर जानिसकेपछि हामी स्वर र व्यञ्जनलाई चाहिँ जोडेर पढ्न चाहिँ हामी फेरि अर्को भागमा पढ्छौँ। त्यसरी चाहिँ म तपाईँहरूलाई सबै कोरियन भाषाको 0 लेभलबाट धेरै कुरा चाहिँ सिकाउने कोसिसले भिडियोहरू बनाउनेछु र तपाईँहरूको रुचिअनुसारको भिडियो पनि बनाउनेछु है। म तपाईँले कमेन्ट गर्नुहोला, रुचि भन्दा पनि तपाईँको आवश्यकता अनुसारको भिडियो पनि बनाउनेछु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। भिडियो यसरी नै पिडिएफ व्हाइट बोर्ड गर्दा कतिको तपाईँलाई राम्रो हुन्छ, कि पिडिएफले मात्रै हुन्छ तपाईँलाई, पिडिएफ मार्फत मात्र हुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला है। लास्ट हामी अर्को डे 2 भेटौँला। नमस्कार।